सुशांत कराते डो एकेडमी कालिम्पोङको एसकेए मेन डोजोमा दुई दिने दशौं समर कराते प्रशिक्षण शिविर 2024 सफलतापूर्वक सम्पन्न गरिएको थियो। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिंग 10th माइल मस्क हाउस कालिम्पोङ नर्थ बेंगलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. दुई दिवसीय रूपमा सम्पन्न शिविरमा विभिन्न विद्यालय क्लबबाट जम्मा 40 जना कराते विद्यार्थीहरूले भाग लिएका थिए। शिविरको सञ्चालन सुशान्त थापा ब्ल्याक बेल्ट 5 डन र सेन्सी सुजाता राई ब्ल्याक बेल्ट 2 डनले गरेका थिए। र यसैबीच सुशान्त कराते डो एकाडेमीले सबै विद्यार्थीहरूलाई प्रमाणपत्र वितरण गरेको थियो। यसैबीच आउँदो प्रतियोगितामा पनि विद्यार्थीहरूलाई लाभ पुग्ने बताइएको छ। विद्यार्थीहरूले पनि यो शिविरबाट लाभ उठाइरहेको बताएका छन्। नमस्ते, मेरो नाम हो रिनिमा लेप्चा र म सेन्ट जर्जेस हाई सेकेन्डरी स्कुल पेदोङबाट आएको हुँ र म ब्राउन बेल्ट सेकेन्ड क्यूमा छु अहिले। हिजो र आजको यो समर क्याम्पमा हामीले धेरै कुरा सिक्नु पाएका छौँ र यो हाम्रो आउने अब कम्पिटिसन जुनै पनि छ त्यसमा हामीलाई धेरै फाइदा हुनेछ। यो 10th समर क्याम्पले गर्दा हिजो र आजको ट्रेनिङले गर्दा हामी धेरै एकदमै हामी अब अर्को आउने कम्पिटिसनको लागि एकदम रेडी भएर बसेको छु र यहाँनिर निकैजनाहरू हुनुहुन्छ। अब अर्को अगस्तमा इन्डिपेन्डेन्स कप पनि छ, त्यसमा एक दुईजना जानुहुन्छ तर हामी जाँदैन, तर उनीहरूलाई धेरै फाइदा हुनेछ यो क्याम्पले गर्दा। र आखिरमा भन्न चाहन्छु यो सुशान्त थापाले गर्दा हामी यहाँसम्म आइपुग्नु भयो, धन्यवाद। स्मरण रहोस्, सुशान्त कराते डो एकाडेमी विभिन्न स्थानमा उच्च कोटीको प्रतियोगितामा सहभागी भएर कालिम्पोङको नाम उच्च राख्न सफल भएको छ। नमस्ते, विशेष गरी हाम्रो सुशान्त कराते डो एकाडेमीद्वारा हिजोदेखि आजसम्म जुन चाहिँ दुई दिवसीय समर कराते ट्रेनिङ क्याम्प 2024 हामीले यहाँ एकाडेमीको मेन डोजोमा हामीले आयोजना गरेको थियौँ र आज चाहिँ यो जुन चाहिँ दुई दिनको ट्रेनिङ यहाँ समाप्त भएको छ र आज यी 40 नानीहरूले विभिन्न स्कुलको क्लबको नानीहरूले यसमा सहभागिता जनाएको थियो है। गुरुबथानको, पेदुङको र कालिम्पोङको विभिन्न स्कुलका कराटे खेलाडीहरूले यसमा सहभागिता जनाएको थियो र यसमा आज चाहिँ यी नानीहरूलाई हामीले प्रमाणपत्र पनि हामीले एकाडेमीको तर्फबाट उहाँलाई वितरण गऱ्यौँ र यसमा चाहिँ विशेष गरी नानीले दुई दिन चाहिँ एकदमै ध्यानपूर्वक यो ट्रेनिङ गर्यो र मलाई लाग्छ आगामी दिनहरूमा आउने जुन चाहिँ कम्पिटिसनहरूमा उनीहरूले यो ट्रेनिङ मार्फत धेरै नै सहयोग पुग्छ जस्तो लाग्छ र उनीहरूको आउने दिनहरूको जति पनि प्रतियोगिताहरूमा चाहिँ एकदमै रिजल्ट राम्रो आउँछ भन्ने हामीलाई लागेको छ र जुन चाहिँ यो दुई दिन जुन चाहिँ ट्रेनिङ भयो यसमा चाहिँ 6 लिएर सिनियर क्याटेगोरी यानि कि प्लस 18 को कलेजको नानीहरूले पनि यसमा सहभागिता जनाएको थियो।